So welcome back with another Premiere Pro Basics. So आज चाहिँ हामी सिक्ने वाला छम graphics लाई as a element कसरी use गर्ने र animate कसरी गर्ने है basics animator हेर्ने वाला छम यो चाहिँ हाम्रो previous class को थियो projects यो चाहिँ अलिकति heavy हुने वाला छ त्यसैले म चाहिँ यनेर यो window अरु close गर्दिन्छु कि browser अरु close गर्दिन्छु किनभने चाहिँ यो browser हामीलाई चाहिदैन किनभने चाहिँ हल्का हेभी हुने वाला छ अब हेर्नु एलिमेन्ट्सहरुलाई कसरी युज गर्न सकिन्छ अब डाइरेक्टली अब हेर्नु मान्नु यहाँनिर यो चाहिँ हाम्रो सोर्स छ अब तपाई चाहनुहुन्छ कि यहाँनिर टेक्स्ट लेख्न या फिर रेक्ट्याङ्गल हाल्न चाहनुहुन्छ यहाँ के गर्न सकिन्छ म चाहिँ एडिटिङ प्यानलमा छु है म चाहिँ यसलाई चाहिँ हल्का सानो गराउँछु यतातिर किनभने चाहिँ यतातिर ध्यान नजाओस् है एन्ड अब हेर्नु यतातिर अब हेर्नु ग्राफिक एसेन्सियल प्यानल यहाँनिर छ पाउनु भएको छैन भने चाहिँ एसेन्सियल प्यानल यहाँनिर गएर तपाईँले यहाँदेखि पाउन सक्नुहुन्छ एसेन्सियल साउन्ड भने हा एसेन्सियल प्यानलहरू यहाँदेखि तपाईँले सबै चिज पाउन सक्नुहुन्छ है त्यो चाहिँ डराउनु पर्ने हुँदैन लुमेट्रिक कलरलाई म चाहिँ बन्द गरिदिन्छु किनभने चाहिँ हाम्रो वर्क छैन अर हामी सिधा यहाँनिर ग्राफिक्समा जान्छौँ है ग्राफिक्समा गएपछि हामीलाई के हुन्छ एक किसिमको लेआउट दिइदिन्छ त्यसले है जुन चाहिँ हामीलाई युज हुन्छ है युज हुनेवाला प्यानल्सहरू हुन्छ अब हेर्नु ब्राउजर र एडिट धेरै नै युज हुन्छ अब यहाँनिर हेरौँ अब एकचोटि अब यहाँ म जान्छु ग्राफिक्समा गयो सिधा मेक स्योर एक मिनट है यहाँनिर डिसलेक्ट गरौँ एन्ड ग्राफिक्समा न्यू डिसलेक्ट गरेर लिनु होला अब म चाहिँ यहाँनिर एउटा रेक्ट्याङ्गल अर तपाईँले एलिप्स टुल कुनै पनि लिन सक्नुहुन्छ रेक्ट्याङ्गल टुल लिन्छु यो चाहिँ यहाँनिर आउँछ हेर्न सक्नुहुन्छ यो ग्राफिक्सको रूपमै नेम दिएर आउँछ अब हेर्नु यसलाई चाहिँ कसरी युज गर्ने यहाँनिर सानो स्क्रिन छ अलिकति मुस्किल होला जस्तो छ होइन केही भएन त्यही पनि हामीले यसलाई हल्का सानो गराउँछौँ यहाँनिर एन्ड हल्का ठुलो आइदिन्छ है यसलाई चाहिँ यहाँनिर सानो गराउँछौँ यसलाई नि है अब हेर्नेवाला छौँ अब कसरी युज गर्ने र एनिमेट गर्ने एन्ड यसलाई चाहिँ हल्का युज गर्नेवाला छौँ है सो यहाँनिर यसको चाहिँ अब कलरहरू तपाईँले हाइटहरू पोजिसनहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँदेखि अब हेर्नु मैले एडिट र ब्राउजरको एडिट नै काम आउँछ यहाँनिर अब हेर्नु म सेन्टर गर्छु पहिला सेन्टरमा यसलाई यसरी चाहिँ सेन्टरमा गर्न सक्नुहुन्छ यो चाहिँ मैले भनेको थिएँ एङ्कर पोइन्ट भन्छन् यसलाई यसलाई चाहिँ अलवेज यहाँनिर सेन्टरमा ल्याएर राख्नु जब चाहिँ यताउता गराउँदाखेरि सेन्टरदेखि होस् भनेर है यहाँनिर एङ्कर पोइन्टलाई पनि एक्सप्लेन यहाँदेखि गर्न सकिन्छ होला मेबी केही अप्सनहरू हुनुपर्ने हो यहाँनिर तर चाहिँ हामी कस्टम पनि गर्न सक्छौँ यसरी क्लिक गर्ने बित्तिकै आइदिन्छ है यो चाहिँ एकचोटि ठुलो गराएर हेरौँ स्क्रिन है यस्तो किसिमले हेर्न सकिन्छ अब के गर्न सकिन्छ यहाँनिर तपाईँले कलरहरू फिलहरू स्टक्सहरू स्याडोज पनि हाल्न सक्नुहुन्छ जस्तै ब्याकग्राउन्डमा स्याडो नहाल्नु होला हेभी हुन्छ है यो चाहिँ हामीले लर्निङको लागि मात्र हेर्दैछौँ म चाहिँ ब्लु नै राख्छु किनभने चाहिँ हाम्रो यहाँनिर फुटेजमा चाहिँ ब्लु थियो त्यसैले यसलाई चाहिँ हल्का सानो गराउँछौँ यहाँनिर एन्ड एङ्कर पोइन्टलाई तल लिएर आउँछु अब यहाँनिर म चाहिँ यहाँनिर इफेक्ट कन्ट्रोलमा जान्छौँ इफेक्ट कन्ट्रोललाई पनि सँगसँगै युज गर्न सक्छौँ यसलाई नि सँगसँगै युज गर्नु होला अब हल्का तल लिएर आउँछु यहाँनिर हेर्नु हल्का तल लिएर आउनु यो नम्बर्सहरू छन् हल्का हल्का गर्दै हामीले लिएर आउँछौँ अब हेर्नु अब सपोज मान्नु कि यसलाई एनिमेट गर्न चाहनुहुन्छ टेक्स्टलाई पनि यस्तै किसिमले एनिमेट गर्न सकिन्छ है अब म एन्ड बेसिक्सली फन्डामेन्टल्ली भन्नाले स्टोक्स राखिदिउँ स्टोक्स राखेपछि अलिकति यो पप भइदिन्छ यहाँनिर टेक्स है यसको चाहिँ 1% छ म यहाँनिर 3% जान्छु 3 पोइन्टमा जान्छु अलिकति यहाँनिर टेक्स्टलाई के हुन्छ यो हुन्छ अब हेर्नु तपाईँले अब चाहनुहुन्छ कि यो राइटदेखि लेफ्ट आउने लेफ्टदेखि राइट मैले चाहिँ अलरेडी भनिदिएको थिएँ तर पनि यहाँनिर हल्का बेसिक्स हेर्नेलाई छ म चाहिँ के जान्छु यो तलदेखि माथि पप आओस् अब के गर्छौँ यहाँनिर एकचोटि पोजिसन यहाँदेखि तपाईँलाई थाहा छैन भने चाहिँ कुन चिजले के गर्छ भनेर यहाँदेखि तपाईँले यो एकचोटि त्यो हेर्न सक्नुहुन्छ पोजिसनहरू यिनीहरूलाई चाहिँ एक त्यो गर्न सक्नुहुन्छ है सो यसलाई चाहिँ म तल लिएर आउँछु एन्ड अब म चाहन्छु कि है यहाँ आउँदा बेरसम्म यो चाहिँ पप होस् म यहाँनिर एउटा की फ्रेम राखिदिन्छु पोजिसन राख्छु अब यसलाई चाहिँ हल्का यता लिएर आऊँ है हेर्नुको लागि पोजिसन राख्छु एन्ड यहाँ आउँदा बेरसम्म यहाँदेखि स्टार्टिङ हुँदाखेरि के होस् यो तलदेखि आओस् क्या त्यसैले यहाँनिर म अराउन्ड 3000 तल जान्छु किनभने चाहिँ 3000 तल जाँदाखेरि यसले चाहिँ के भन्छ की फ्रेमलाई तल ल्याइदिन्छ अब हेर्नु अनि यो चाहिँ के भयो हाम्रो की फ्रेम भएको छ अब यसलाई प्ले गरेपछि के हुन्छ भने चाहिँ यो नेचुरल जुन प्रिमियर प्रोले दिए हुन्छ नि त्यस्तै गरी आउँछ है प्रिभ्यू हेर्न सकिन्छ हल्का है किनभने चाहिँ यहाँ फुल नराखेर हाफ राख्नु पऱ्यो है थर्ड एन्ड हाफ 1/4 यस्तो किसिमले एउटा प्रिभ्यू पप भएर आउँछ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यसलाई चाहिँ अब के गर्न सकिन्छ हामीले स्मुथ गर्नको लागि किजहरूलाई इज इन र इज आउट गर्न सकिन्छ लास्ट कीलाई अलवेज
इज इन गर्नु होला है इन्टरपोलेसनमा गएर इज इन एन्ड इज आउट यो चाहिँ मैले अलरेडी एक्सप्लेन गरिदिएको छु एउटा भिडियोमा के हो भनेर त्यो सर्च गरेर हेर्नु होला है एन्ड अब यसलाई सेलेक्ट गरेर अझ स्मुथ बनाउनको लागि यहाँनिर यसकै पोजिसनको तल क्लिक गर्नु एन्ड हामी कहाँ एउटा यस्तो किसिमको बार आउँछ है हल्का यसलाई ठुलो गराइदिन्छु यहाँनिर हेर्नु सक्नुहुन्छ एन्ड यो के गर्छु म दुइटैलाई सेलेक्ट गर्छु एन्ड यसलाई चाहिँ अलिकति जुम यहाँनिर यस्तो गराइदिन्छु यसले के हुन्छ भने चाहिँ जुन स्पिडहरू हुन्छ नि यहाँनिर भनेको छ यो चाहिँ भेलोसिटी भने हा भेलोसिटी स्पिड नै भन्न सकिन्छ भेलोसिटीलाई बढाइदिन्छ क्या स्विङ एक किसिमको भन्नाले तपाईँ कहीँदेखि जम्प गर्नुहुन्छ भने चाहिँ नि एकदमै फास्ट आउँछ त्यस्तै अब दौडिनुहुन्छ भने चाहिँ तपाईँले फोर्स लगाउनु पर्छ त्यस्तै कन्सेप्ट हुन्छ यहाँनिर है एकचोटि प्ले गरेर हेर्छौँ हेर्नु स्विङ गरेर आएको छ अब यसलाई चाहिँ म यहाँनिरसम्म कट गरिदिन्छु एन्ड एकचोटि पुरा प्रिभ्यू हेर्नेवाला छौँ है एकचोटि प्ले गरेर हेरौँ यहाँनिर छ है एक किसिमको यस्तो किसिमको हामीले के गर्यौँ यहाँनिर एनिमेसन एड गराएको छौँ है आई होप तपाईँले बुझ्नुभयो होला कन्सेप्टको बारेमा म चाहिँ यहाँदेखि प्ले गरेर हेर्छौँ है पुरा हेर्नु अनि यहाँनिर हामीले केही इन्फर्मेसन राख्न सक्छौँ सब्सक्राइब मी भनेर होइन केही फेरि एकचोटि प्ले गरेर हेरौँ पुरा हो यसलाई चाहिँ भन्छन् पावर अफ फोटो एडिटिङ भिडियो एडिटिङ है ग्राफिक डिजाइनर हुनुहुन्छ भने चाहिँ भिडियो एडिटिङ सिक्न सुरु गरिहाल्नु है आजदेखि आई होप यो भिडियोदेखि केही कुराहरू सिक्नु होला नयाँ कुराहरू सिक्नुभयो होला सो सी यु अन द नेक्स्ट प्रिमियर प्रो बेसिक्स क्लास है